तर साथीहरू हाम्रो नया एप चाहिँ आइसकेको छ तपाईँहरूले चाहिँ प्लेस्टोरमा जानुहोला र प्लेस्टोरमा गएर सर्च गर्नुहोला बृहत पात्रो भनेर है त बिआरआइएचएटी वृहत पिएटिआरओ पात्रो भनेर सर्च गर्नुहोस् सर्च गरिसके पछाडि यहाँ सबभन्दा माथिको हेर्न सक्नुहुन्छ यो लोगो पनि हेर्न सक्नुहुन्छ यसलाई तपाईँहरूले डाउनलोड गर्नुहोस् डाउनलोड गरिसके पछाडि तपाईँले यहाँ यो एपलाई खोल्नुहुन्छ भने यसरी तपाईँले इन्टरफेस देख्न सक्नुहुन्छ सबभन्दा सुरुमा क्यालेन्डर छ त्यस पछाडि यो दिनको विवरण छ र नोट छ है नोट चाहिँ जस्तो तपाईँले यहाँ जानुभयो र आजको जा नोट केही राख्नुभयो भने जस्तै म लेख्छु आज है यो लेखिसके पछाडि चाहिँ मिति चुज गर्ने र क्रिएट नाउमा क्लिक गर्ने गरे पछाडि हेर्न सक्नुहुन्छ यसरी यहाँनिर बस्छ है त अनि त्यसरी यहाँ इडिटमा क्लिक गर्नुहुन्छ भने यसलाई फेरि एडिट गर्न सक्नुहुन्छ र डिलिटमा थिच्नुहुन्छ भने यो डिलिट हुन्छ अब यसलाई यो एपलाई एकचोटि काटेर फेरि खोल्नुहुन्छ भने अब यहाँ हेर्न सक्नुहुन्छ आज चोक जानु थियो भनेर त्यहाँ आयो नि होइन हो त्यसरी नोट दिने विषयको तपाईँको त्यहाँ देखाइदिन्छ है त अनि दिन विवरण छ आज के हो भनेर तल देखाइरहेछ आज कार्तिक सङ्क्रान्ति तुला सङ्क्रान्ति भनेर लेखिरहेछ होइन तल राशिफलमा थित्नुहुन्छ भने राशिफल हेर्न सक्नुहुन्छ दिनै पिसीको राशिफल तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ र आजको राशिफल यहाँ हेर्न सक्नुहुन्छ ब्याक आउँछ हामी हाम्रो बारेमा लेखेको छ यहाँ है एप किन हामीले निर्णा निर्माण गरेको छौँ भन्ने कुरा र के यो एपमा के के सुविधा छ भन्ने कुरा हामीले यहाँ लेखे छौँ र चक्रहरूमा थित्नुहुन्छ भने यहाँ बाह्र बेला चक्रहरू सायद हेर्ने होइन बाह्र बेला हेर्ने र अर्को भनेको रुद्री हामीले राखेको छौँ अरू भनेको हाम्रो बिस्तारो बिस्तारो आउँछ है त अरू बिस्तारो बिस्तारो हाम्रो आउँदै जान्छ अपडेट नयाँ एप छ अपडेट भइरहेको छ स्टोरमा चेक गर्दै गर्नु होला है त अब यहाँ पञ्चाङ्गमा थित्नु तल घर नोट पञ्चाङ्ग भन्ने छ पञ्चाङ्गमा थित्नुहुन्छ भने यहाँ आजको पञ्चाङ्ग यहाँ भेट्नुहुन्छ अब साइडमा थित्नुहुन्छ भने दोस्रो अब दुई गतेको तिन गतेको चार गतेको यसरी होइन अब फुलपातीको यहाँ हेर्न सक्नुहुन्छ फुलपातीको हामीले फुलपातीको साइटहरू पनि राखेको छौँ होइन त्यस्तै हामीले सबै साइटहरू पनि यहाँ राखेका हुन्छौँ अहिले नयाँ छ हामीले डेटा ज्यादा हालेको छैनौँ तर हामीले बिस्तारै हाल्दै जानु छौँ यो पञ्चाङ्गाहरू चाहिँ हामी यताबाट हाल्छौँ तपाईँले अपडेट गरिराख्नु पर्दैन है त अर्कोचोटि एप खोल्दाखेरि आइरहेको हुन्छ अब यो भयो है यो अफलाइनमा पनि चल्छ तपाईँहरूले अनलाइनमा बेला बेला चाहिँ खोल्दै गर्नुपर्छ है त्यो चाहिँ विचार गर्नु होला कहिल्यै अनलाइनमा तपाईँ खोल्दै खोल्नुहुन्न भने चाहिँ एप अपडेट हुँदैन जस्तै यो हामीले पञ्चाङ्गा हालेको फ्याच हुँदैन तपाईँकोमा आउँदैन त्यही भएर चाहिँ अब बिदा पर्वमा हामीले पर्वहरू के काई ले, काई ले, के छ कहिले कहिले के के छ भनेर हालेको छौँ र शुभ दिनमा तपाईँहरूले व्रतबन्ध विवाह आदि इत्यादि कुराहरू अनि अग्नि रुद्री जुर्ने दिनहरू हेर्न सक्नुहुन्छ है त र यो सब हामीले गरेको छौँ यो क्यालेन्डरमा तपाईँले जस्तै क्यालेन्डरको गतेहरू छ नि जस्तै हामीले दुई गतेमा थिच्यौँ भने दुई गतेको पञ्चाङ्गमा पुग्नुहुन्छ तपाईँ तिन गतेकोमा थिच्नुभयो भने तिन गतेको पञ्चाङ्गमा पुग्नुभयो यसरी हामीले पञ्चाङ्गमा पुग्छौँ र एकदमै सजिलो एप छ र माथि हेर्नुहुन्छ भने यहाँ हाम्रो सबभन्दा माथिको हेर्नुहोस् त यो बृहत पात्रको एउटा नोटिफिकेसन पनि बसिरहेको छ यसरी नोटिफिकेसन पनि बस्छ साइडमा हेर्नुहुन्छ भने यहाँ रेट अस भन्ने लास्टमा रेट अस भन्ने छ एडमिन पञ्चाङ्गदेखि माथि रेट अस भन्ने यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले आएर पाँच स्टार यसरी थिचेर अनि यहाँनेरि केही राम्रो कमेन्ट गरेर रा है अनि त्यस पछाडि यहाँ पोस्टमा क्लिक गर्न सक्नुहुन्छ है त माथि पोस्टमा क्लिक गर्नुभयो भने पाँच स्टार हामीलाई तपाईँहरूले रेट गर्नुहुन्छ है त त्यति सहयोग गरिदिनु होला र साथमा यति हामीले अहिले फिचर राखेको छौँ र यहाँ हामीले अरू अरू कुराहरू पनि थप्ने विचार गरेको छौँ र अपडेट आए पछाडि तपाईँहरूले एप चाहिँ अपडेट गर्दै जानुहोला भन्ने म तपाईँहरूलाई सुझाव दिन चाहन्छु अहिलेको भिडियोमा यति नै यति नै अर्को भिडियोमा फेरि भेट्ने नै छु तपाईँसँग लागि बिदा चाहन्छु धन्यवाद